सप्तरीको सप्तकोशी र कञ्चनरूप नगरपालिकाले सूचना प्रकाशित गरेर काठमाडौँ महानगरकै शैलीमा अवैध संरचनाहरू हटाउने अभियान थालेका छन्। कञ्चनरूप र सप्तकोशी नगरपालिकाले सड़क तथा हाट बजार क्षेत्र अतिक्रमण गरी बनाइएका छाप्रा टहरा तथा निर्माण सामग्री हटाउन सूचना प्रकाशित गरेका हुन्। कञ्चनरूप नगरपालिकाले बजार क्षेत्रको अतिक्रमणमा ध्यान केन्द्रित गरेपछि सप्तकोशी नगरपालिका पनि डोजरका साथ काठमाडौँकै शैलीमा अघि बढेको छ। नगरले दिएको असोज चारको समयावधि समाप्त भएसँगै डोजर लगाएर संरचना हटाउन थालिएको हो। बजारलाई चाहिँ सफा सुन्दर बनाउनका लागि हामीले अभियान चाल्या हो। ढलभन्दा दुई मिटर, ढलदेखि दुई मिटर हामीले नापेर नाम लिएको छ। त्यही अनुसार चिना पनि लगाउँदै हिँडेको र उहाँहरूलाई समय दिने कुरा पनि हामीले कन्जुसाई गरेका छैनौँ। समय पनि उहाँहरूले माग गरेको खण्डमा दिया हो। मापदण्ड विपरीत निर्माण भएका सार्वजनिक जग्गा, सडक, फुटपाथ, चोक, पेटी अतिक्रमण गरी बनाइएका स्लोप, टप लगायत संरचना हटाउन आग्रह गरे पनि नहटाएपछि भत्काउन सुरु गरिएको बताइएको छ। म्याद दिएको थियो, दुई हप्ता तिन हप्ताको म्याद दिएको थियो गर्ने भनेको थियो। यो सामान्य अलिकति बाङ्गो पारेपछि चाहिँ अब तयारी पार्ने सबैले भन्नुभएको छ, सबैले अनुरोध गरेर छोडिएको छ। जुन लागत सबै भत्काउनु पर्छ, मापदण्ड परेको सबैलाई सुव्यवस्था राम्रो गरौँ, फराकिलो गरौँ। सार्वजनिक आवागमनमा बाधा पुग्ने गरी निर्माण सामग्री राख्ने, व्यवस्थित सवारी पार्किङ गर्ने र फुटपाथमा व्यापार गरी आवागमन अवरुद्ध बनाउने कार्य निरुत्साहित गर्न यो कदम चालिएको बताइएको छ। अब जहाँसम्म उद्योग वाणिज्य सङ्घ सप्तकोशी नगरपालिकाको जानकारी अनुसार चाहिँ सर्वप्रथम हाम्रो चाहिँ नगरपालिकाले चाहिँ प्रथम पटक, दोस्रो पटक र तेस्रो पटक गरेका चाहिँ तिन पटक चाहिँ सूचना जारी गरेको र जारी गरे पश्चात पनि कतिपय व्यवसायहरूले चाहिँ बुझ्ने व्यवसायहरूले चाहिँ आफ्नो हिसाब किताबले चाहिँ आफ्नो नियन्त्रणभित्र रहेका पसलहरूलाई चाहिँ उहाँहरूले आफ्नो अन्तर्गत चाहिँ उहाँहरूले टडाहरू हटाउने क्रम जारी रह्यो र कतिपय व्यवसायहरूले चाहिँ यसलाई अटेल गरेको कारणले गर्दा आज बाध्यता भएको कारणले गर्दा आज सप्तकोशी नगरपालिका, सप्तकोशी उद्योग वाणिज्य सङ्घ, बुद्धिजीवी लगायत सम्पूर्ण व्यवसायहरू चाहिँ यो अभियानमा आएका छन्। तर व्यापारीहरूले भने नगरले पूर्वाग्रही भएर डोजर चलाएको आरोप लगाएका छन्। प्राथमिकताका विषय ओझेलमा राखेर चुनावी लोकप्रियताका लागि नगर लागेको भन्दै चरको विरोध पनि भइरहेको छ। जब कि माथि मेसिन ल्याएर राखेको छ, नापिदिनु माथि म काट्छु भनेर मैले भनेर यहाँ नाप्नु लगाइसकेको थिएँ अनि कसैको नभत्काइकन आएर उता दुनियाँको मिलेको नभत्काइकन ल्याएर काटिदिएर हुन्छ, त्यसरी काटिदिएर हुन्छ जब कि मेसिन ल्याएर राखेको छ। सहकारीले नमान्ने कुरो होइन, नगरपालिकाको आह्वानलाई सहकारीले पनि स्वीकारेको छ। तर यो संरचनाहरू निर्माण गर्दै गर्दाखेरि यो सहकारीको चाहिँ आफ्नो नम्बरीभित्र रहेकोले त्यसलाई चाहिँ सबै क्षेत्रका शेयर सदस्यहरूसँग छलफल र सहकार्य गरेर यसलाई यो अभियानलाई स्वीकार्दै भत्काउँदै अगाडि बढ्ने चाहिँ हाम्रो निर्णय। पहिलो दिनमै डोजर लिएर निस्केको नगरपालिका चरको विरोधपछि हच्किएको छ। लाभ भन्दा हानि हुने देखिएपछि नगरपालिका पछि हटेको स्थानीयको बुझाइ छ। तर पार्टी आबद्ध र अन्य केही अवैध संरचनामा डोजर चलाउन नसकेपछि नगरपालिका यति बेला अन्यलमा देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सप्तरी सहकर्मी सुमन रायमाझीको रिपोर्ट।